नमस्कार भक्ति दर्शन समाचारमा स्वागत छ म रचना श्रेष्ठ आज मिति 2078 साल माघ महिनाको 27 गते बिहिबार माघ शुक्ल पक्षको नवमी तिथि 12-7 बजे उपरान्त दशमी तिथि रहने इस्वी सम्वत 2022 फेब्रुअरी महिनाको 10 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142 आज सूर्योदय बिहान 6:47 र सूर्यास्त साँझ 5:50 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी गर्न मूल समारोह समितिको गठन गर्दै कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा समिति गठन गरिएको मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10 उपसमिति पनि गठन सुरक्षा व्यवस्था अनुगमन प्रचार प्रसार व्यवस्था दर्शन चन्दन मन्दिर एवं रात्रिकालीन व्यवस्था आवास भोजन तथा भौतिक पूर्वाधार व्यवस्था साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था वातावरण तथा सरसफाई जुत्ता चप्पल व्यवस्था उपसमिति गठन गरिए प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर फागुन 1 गतेबाट खुल्ने तयारी कोरोनाको जोखिम बढेसँगै भिडभाड नियन्त्रण गर्नका लागि माघ 6 गते मन्दिरमा भक्तजन प्रवेशमा रोक लगाइएको यस मन्दिरमा बाहिरबाट नै दर्शन गरेर दर्शनार्थी फर्कने गरेका जिल्ला कोभिड व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्ला अधिकारी शङ्करहरि आचार्यको नेतृत्वमा बसेको बैठकले कोभिड सङ्क्रमणका अवस्था सामान्य भएसँगै यसअघि बन्द गरिएका मनोकामना मन्दिर खुल्ला गर्ने निर्णय गरियो तापलेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर जाने सडक कालो पत्र हुने सडक कालो पत्र गर्ने कामका लागि माघको पहिलो साता ठेक्का सम्झौता भइसकेको पाथिभरा जाने सडक कालो पत्र भएपछि पाथिभरामा पूजापाठ गर्न आउने तीर्थयात्रीको संख्या बढ्ने विश्वास अहिले वार्षिक रूपमा 3 लाखको हाराहारीमा तीर्थयात्रीहरू पाथिभरामा आउने र दर्शन तथा पूजापाठ गर्ने गरेका पाथिभरा क्षेत्रको कालोपत्रे भए पनि जिल्लामा आन्तरिक तथा बाह्य पर्यटक तथा तीर्थयात्रीको सङ्ख्या वृद्धि हुने र यसले समग्र जिल्लाको आमदानी समेत बढ्ने होटल व्यवसायीहरूको अपेक्षा तातो पानी कुण्ड बन्द हुँदा स्कुल चलाउन समस्या प्राकृतिक तातो पानीको कुण्डमा स्नान गर्न आउने बिमारीहरूले तिर्ने शुल्क र चन्दाबाट विगत 12 वर्षदेखि शिक्षकलाई तलब उपलब्ध गराइँदै आएको म्याग्दी नदीको किनारमा जमिनभित्रबाट बिरेनुनको गन्धमा निस्केको 50 डिग्री सेल्सियस तातो पानी सङ्कलन गरिएको तलाउमा एकपटकमा 350-400 जनाले स्नान गर्न सक्ने क्षमता रहेको ग्यास्ट्रिक बाथरोग ढाड दुख्ने छाला सुन्निएको पेट दुख्ने लगायतका स्वास्थ्य समस्या निको हुने कुण्ड सञ्चालन नहुँदा यहाँको सामाजिक आर्थिक क्षेत्र प्रभावित हुनुको साथै कृषकदेखि व्यवसाय शैक्षिक क्षेत्रमा असर पुगेको डडेलधुरा लगायत सुदूरपश्चिमका जिल्लाहरूमा हिमपात भएपछि हिउँ खेल्ने आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो हिमपातले डडेलधुरा वरपरका डाँडा पखेराहरू हिउँले सेताम्य जिल्लाको भीमदत्त राजमार्गमा पर्ने साहुखर्क मेलखर्क र हगुलटे लेक क्षेत्र लगायत सदरमुकाममा 2 फिटसम्म हिउँ परेपछि हिउँ खेल्ने र हिउँ हेर्ने पर्यटकको घुइँचो लाग्न थालेको बढ्दो चिसोसँग स्थानीयको जनजीवन कष्टकर बनेको छ भने त्यहाँ पुगेका पर्यटक भने हिउँसँग रमाउँदै अब समाचार विस्तारमा पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी गर्न मूल समारोह समिति गठन गरेको छ कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा समिति गठन गरिएको प्रवक्ता रेवती रमन अधिकारीले जानकारी दिनुभएको हो मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10 उपसमिति पनि गठन गरिएको जनाइएको छ सुरक्षा व्यवस्था अनुगमन प्रचार प्रसार व्यवस्था दर्शन चन्दन मन्दिर एवं रात्रिकालीन व्यवस्था आवास भोजन तथा भौतिक पूर्वाधार व्यवस्था साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था वातावरण तथा सरसफाई जुत्ता चप्पल व्यवस्था गरी उपसमिति गठन गरिएको छ
यसैगरी स्वास्थ्य सेवा व्यवस्था मेला बजार तथा साथ सजावट व्यवस्था स्वयंसेवा परिचालन व्यवस्था र तथ्याङ्क तथा मूल्याङ्कन व्यवस्था गरी 10 उपसमिति गठन गरी महाशिवरात्रिको तयारी सुरु गरिएको उहाँले जनाउनु भएको छ। कोरोनाको तेस्रो लहर सुरु भएसँगै बन्द गरिएको पशुपतिनाथको मूल मन्दिर महाशिवरात्रि अघि नै खोल्ने तयारी उसले गरेको छ। यस वर्ष फागुन 15 गते महाशिवरात्रि पर्व परेको छ। महाशिवरात्रिमा मन्दिरमा दर्शनका लागि देश विदेशबाट उल्लेख्य मात्रामा भक्तजनको पशुपति क्षेत्रमा भिड लाग्ने गर्छ। प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर फागुन 1 गतेबाट खुल्ने तयारी गरिएको छ। कोरोनाको जोखिम बढेसँगै भिडभाड नियन्त्रण गर्नका लागि माघ 6 गते मन्दिरमा भक्तजन प्रवेशमा रोक लगाइएको मन्दिरमा दर्शनार्थीहरू मन्दिर बाहिरैबाट दर्शन गरेर फर्कने गरेका छन्। जिल्ला कोविड व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्लाधिकारी शङ्करहरि आचार्यको नेतृत्वमा बसेको बैठकले कोविड संक्रमणको अवस्था सामान्य भएसँगै यसअघि बन्द गरिएका मनोकामना मन्दिर खुल्ला गर्ने निर्णय गरिएको जनाएको छ। एक रिपोर्ट। गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर फागुन 1 गतेबाट खुल्ने भएको छ। कोरोनाको जोखिम बढेसँगै भिडभाड नियन्त्रण गर्नका लागि माघ 6 गतेबाट मन्दिरमा भक्तजनहरूलाई प्रवेशमा रोक लगाइएको थियो। यो अवधिमा भक्तजनहरू मन्दिर बाहिरबाट नै दर्शन गरेर फर्कने गरेका थिए। मनोकामना क्षेत्र विकास समितिका कार्यकारी निर्देशक लेवेन्द्र गुरुङका अनुसार जिल्ला कोविड व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्लाधिकारी शङ्करहरि आचार्यको नेतृत्वमा बसेको बैठकले कोविड संक्रमणको अवस्था सामान्य भएसँगै यसअघि बन्द गरिएको मनोकामना मन्दिर खुल्ला गर्ने निर्णय भएको बताइएको छ। फागुन 1 गतेबाट मठ मन्दिर मस्जिद गुम्बा चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यको मापदण्ड पालना गरी एकपटकमा 50 भन्दा बढी नहुने गरी पूजा ध्यान वा प्रार्थना गर्न पाउने बैठकले निर्णय गरेको हो। मन्दिर खुलाउने निर्णय भएसँगै मनोकामना मन्दिर दर्शन गर्न आउने भक्तजनहरू बढ्ने बताइन्छ। मनोकामना मन्दिरमा दैनिक 1000 भन्दा बढी भक्तजनहरू मन्दिर दर्शन गर्न आउने गर्दछन्। बिदाको दिन अझ यो संख्या बढी हुने गरेको बताइएको छ। कोविड जोखिम रहे तापनि मनोकामना केवल कारखाने सञ्चालनमा रहेका छन्। मनोकामनाका स्थानीयहरू आउजाउ गर्न र मन्दिर बाहिरबाट पूजापाठ गर्ने भक्तजनको सजिलाका लागि केवल कार नियमित सञ्चालनमा रहेको बताइएको छ। ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर जाने सडक कालोपत्र हुने भएको छ। वर्षायाममा ढिलाम्मे र हिउँदमा धुलाम्मे हुने पाथिभरा सडक कालो पत्रे हुने भएको हो। पाथिभरा सडक खण्डको सुकेटारदेखि काप्लेपाटीसम्म 10 किलोमिटर सडक कालो पत्रे हुन लागेको बताइएको छ। सडक कालो पत्रे गर्न कामका लागि माघको पहिलो साता ठेक्का सम्झौता भइसकेको उत्तर दक्षिण मूलघाट दोबान ओलाङचुङ कोला सडक योजना कार्यालयले जनाएको छ। योजना कार्यालयका अनुसार सडक कालो पत्रे गर्न निर्माण कम्पनीसँग 40.76 करोड रुपियाँमा ठेक्का सम्झौता भएको छ। दुई वर्षभित्र सुकेटारदेखि पाथिभरा क्षेत्रको काप्लेपाटीसम्म कालो पत्रे निर्माण सम्पन्न गर्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको जनाइएको छ। पाथिभरा जाने सडक अन्तर्गत सदरमुकाम फुङलिङदेखि सुकेटार विमानस्थलसम्म 8 किलोमिटर दूरी भने विगतमै कालो पत्रे भइसकेको छ। पाथिभरा जाने सडक कालो पत्रे भएपछि पाथिभरामा पूजापाठ गर्न आउने तीर्थयात्रीको सङ्ख्या बढ्ने पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्रेले बताउनु भएको छ। उहाँका अनुसार अहिले वार्षिक रूपमा 3 लाखको हाराहारीमा तीर्थयात्रीहरू पाथिभरामा आउने र दर्शन तथा पूजापाठ गर्ने गरेको बताउनु भएको छ। सुकेटारदेखि काफ्लेपाटीसम्म सडक कालो पत्रे भएमा करिब 35% तीर्थयात्रीको सङ्ख्या वृद्धि हुने पाथिभरा क्षेत्र विकास समितिले अपेक्षा राखेको छ। हाल कच्ची सडक भएका कारण सुकेटारदेखि उता जुन सुके सवारी साधन नजाने हुँदा तीर्थयात्रीको तीर्थयात्रा सकसपूर्ण रहँदै आएको छ। तीर्थयात्री आफैले लिएर आएका साना गाडी कच्ची सडकमा नजाने हुँदा सुकेटारदेखि यहाँका स्थानीय गाडीमा जानुपर्ने अवस्था रहेकाले तीर्थयात्रीले निकै सास्ती खेप्दै आएका छन्। अब पाथिभरा सडक कालोपत्रे बनेमा भने तीर्थयात्रीले लिएर आएको गाडी नै पाथिभरा क्षेत्रसम्म पुग्ने हुँदा देश विदेशका तीर्थयात्रीलाई सहज हुनका साथै ठुलो राहत मिल्ने कार्यकारी निर्देशक काफ्लेले बताउनु भएको छ। पाथिभरा क्षेत्रको कालोपत्रे भएपछि जिल्लामा आन्तरिक तथा बाह्य
पर्यटक तथा तीर्थयात्रीको संख्या वृद्धि हुने र यसले समग्र जिल्लाको आम्दानी समेत बढ्ने होटल व्यवसायीहरूको अपेक्षा रहेको छ। तातो पानी कुण्ड बन्द हुँदा स्कुल चलाउने समस्या भएको छ। प्राकृतिक तातो पानीको कुण्डमा स्नान गर्न आउने बिमारीहरूले तिर्ने शुल्क र चन्दाबाट विगत 12 वर्षदेखि शिक्षकलाई तलब उपलब्ध गराउँदै आएको बताइएको छ। म्याग्दी नदीको किनारमा जमिनभित्रबाट बिरेनुनको गन्धमा निस्केको 50 डिग्री सेल्सियस तातो पानी सङ्कलन गरिएको तलाउमा एकपटकमा 350-400 जनाले स्नान गर्न सक्ने क्षमता रहेको छ। ग्यास्ट्रिक, बाथरोग, ढाड दुख्ने, छाला सुन्निएको, पेट दुख्ने लगायतका स्वास्थ्य समस्या निको हुन्छ यहाँ स्नान गर्नाले। कुण्ड सञ्चालन नहुँदा यहाँको सामाजिक आर्थिक क्षेत्र प्रभावित हुनुको साथै कृषकदेखि व्यवसाय शैक्षिक क्षेत्रमा असर पुगेको छ। एक रिपोर्ट। तातो पानी कुण्ड बन्द हुँदा म्याग्दीको बेनी नगरपालिका 4 स्थित संसुपी माध्यमिक विद्यालय सञ्चालनमा समस्या भएको छ। प्राकृतिक तातो पानीको कुण्डमा स्नान गर्न आउने बिरामीहरूले तिर्ने शुल्क र चन्दाबाट विगत 12 वर्षदेखि शिक्षकलाई तलब उपलब्ध गराउँदै आएको बताइएको छ। कोरोना भाइरसको महामारीका कारण पछिल्लो 2 वर्ष यता तातो पानी कुण्ड बन्द हुँदा विद्यालय सञ्चालनमा असर परेको प्रधानाध्यापक सुरत बानियाले बताउनु भएको हो। कुण्ड बन्द हुँदा ऋण खोजेर शिक्षकको तलब भत्ताको जुन गर्नु परेको उहाँको भनाइ छ। विक्रम सम्बत 2064 सालदेखि निम्न माध्यमिक विद्यालय र विक्रम सम्बत 2069 माध्यमिक विद्यालय तह सञ्चालन भएको विद्यालयमा 256 विद्यार्थी छन्। 2076 साल चैत महिनादेखि बन्द भएको तातो पानी कुण्ड 2077 साल माघ 1 गतेदेखि खोलिएकोमा कोरोनाको दोस्रो लहर फैलिएपछि 2078 वैशाखदेखि बन्द भयो। गत असोज 1 गतेदेखि खुलेको कुण्ड पुनः माघ महिनादेखि बन्द भयो। आर्थिक वर्ष 2076-77 बिरामीको शुल्क र चन्दा सहयोगबाट 1,21,00,000 रुपियाँ आम्दानी गरेको तातो पानी कुण्ड व्यवस्थापन समितिले आर्थिक वर्ष 2077-78 40,00,000 आम्दानी गरेको बताएको छ। समितिका अध्यक्ष वीरेन्द्रमान साकेले गत वर्ष 6,000 जनाले स्नान गरेकोमा चालु आर्थिक वर्षको हालसम्म जम्मा 2,500 जना मात्र आएको बताउनु भएको हो। प्रशुल्क चन्दा सहयोग बाबत उठ्ने रकम मध्ये 25% बेनी नगरपालिका र 13% आन्तरिक राजस्व कार्यालयमा कर बुझाउने र बचत भएको रकम कुण्डका कर्मचारीले तलब सञ्चालन पूर्वाधार निर्माण विद्यालयलाई अनुदान र सामाजिक क्षेत्रमा खर्च गरिरहेको जनाइएको छ। प्राकृतिक उपचार स्थलको रूपमा परिचित तातो पानीमा स्नानको लागि देशभरका नागरिकका साथै विदेशबाट पनि मानिसहरू आउने गर्दछन्। म्याग्दी नदीको किनारमा जमिनभित्रबाट बिरेनुनको गन्धमा निस्कने 50 डिग्री सेल्सियस तातो पानी सङ्कलन गरिएको तलाउमा एकपटकमा 350-400 जनाले स्नान गर्न सक्ने क्षमता छ। एक दिनमा दुईपटक 2-2 घण्टाका दरले तातो पानीको कुण्डमा शरीर डुबाएर स्नान गरेपछि बाहिर निस्केर 5-10 मिनटसम्म पछौरा, ब्ल्याङ्केट, प्लास्टिक, काम्रो आदि जस्ता न्याना कपडाले घोडेर शरीरबाट चिटचिट पसिना निस्किँदासम्म विश्राम गरिन्छ। तातो पानी कुण्डमा पुरुष र महिलाहरूका लागि फरक फरक समय तालिका बनाइएको छ। कोठाभित्र स्नान गर्न मिल्ने बाथ टब र 1-2 पटक स्नान गर्नुहरूका लागि थप 100 क्षमताको 2 पोखरी पनि छन्। ग्यास्ट्रिक, बाथरुम, ढाड दुख्ने, छाला सुनिएको, बजारिएको, मर्किएको, पेट दुख्ने, खाना रुचि नहुने लगायतका स्वास्थ्य समस्या निको हुने सहयोग पुग्ने तातो पानी कुण्ड व्यवस्थापन समितिले जनाएको छ। यस स्थानमा बिरेनुन र गण्डक तत्त्व सहितको 45-57 डिग्री सेल्सियस तातो पानी स्थलीय रूपानी रहेको छ। गण्डक आफैमा एक प्राकृतिक एन्टिबायोटिक भएको हुनाले कुण्डमा स्नान गर्दा एक व्यक्तिमा भएको रोग अर्को व्यक्तिमा सर्ने सम्भावना कम हुन्छ। 200 खटुरी भएको तातो पानीमा 12 होटल छन्। सबैजसो घरमा घरबार सुविधा छ। होटलसँगै र व्यापार व्यवसाय पनि थराइसरी बनेको होटल व्यवसायको भनाइ छ। तातो पानी कुण्डमा विशेष गरेर असोज, कार्तिक, माघ, फागुन र चैत महिनामा मानिसहरूको खुल्चो लाग्ने गर्छ। सबै क्षेत्रलाई खुलाउँदै गएको अवस्थामा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी खोप लगाएका, कोरोना परीक्षण गरेको, रिपोर्ट भएको, ज्वरो रुघाको कि नभएकालाई कुण्डमा स्नान गर्न दिनुपर्ने तातो पानी कुण्ड व्यवस्थापन समितिको भनाइ छ। कुण्ड सञ्चालन नहुँदा यहाँको सामाजिक आर्थिक क्षेत्र प्रभावित भएको र कृषकदेखि व्यवसाय शैक्षिक क्षेत्रमा असर पुगेको बताइन्छ। डडेलधुरा लगायत सुदूरपश्चिमका जिल्लाहरूमा हिमपात भएपछि हिउँ खेल्ने आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ।
जिल्लाको भीमदत्त राजमार्गमा पर्ने साउ खर्क मेल खर्क र हगुलट्टे लेक क्षेत्र लगायत सदरमुकाममा 2 फिटसम्म हिउँ परेपछि हिउँ खेल्ने र हिउँ हेर्ने पर्यटकको घुइँचो लाग्न थालेको हो। बढ्दो चिसोसँग स्थानीयको जनजीवन कष्टकर बनेको छ भने त्यहाँ पुगेका पर्यटक पनि हिउँसँग रमाउँदै आएका छन्। हिमपातले डन्डेलधुरा वरपरका डाँडा पखेराहरू हिउँले सेताम्य भएका छन्। यो मनोरम दृश्य अवलोकन गर्न पर्यटकहरूको घुइँचो लागेको छ। एक रिपोर्ट। यस वर्ष डन्डेलधुरा सहित सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लाहरूमा तेस्रो पटक भारी हिमपात भएको छ। हिमपात भएपछि सुदूरपश्चिमका तराईका जिल्लाहरू कैलाली कञ्चनपुर सहित भारतका विभिन्न ठाउँबाट हिउँमा रमाउन तथा अवलोकन गर्न डन्डेलधुरामा पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। डन्डेलधुराको हगुल्टे साउखर्क अनारी खोली लेक सहित सदरमुकामै 2 फिटसम्म हिउँ परेपछि आन्तरिक तथा बाह्य पर्यटकहरू हिउँको मूर्ति बनाएर सेल्फी लिइरहेका भेटिन्छन्। कोही हिउँको डल्ला एक अर्कालाई हिर्काउँदै रमाइरहेका छन् त कोही हिउँ आकाशतिर फाल्दै हिउँ वर्षाको अनुभव सङ्गालिरहेका छन्। आसपासका घरमा छाना रुख बिरुवा फिरालो जमिन खोज सडक सबै हिउँले सेताम्य बनेको छ। बढ्दो चिसोसँगै स्थानीयको जनजीवन कष्टकर बनेको छ भने त्यहाँ पुगेका पर्यटक पनि हिउँसँग रमाइरहेका छन्। भन्नुपर्दा जीवनमा फर्स्ट टाइम जुन यस प्रकारको हाम्रो नेपालमै यो पहाडी क्षेत्रमा डन्डेलधुरामा यो हिमपात देखेर म एकदम मेरिकल भएको छु, म अचम्म परेको छु। र यस्तो यो दृश्य जुन जीवनमा फर्स्ट टाइम यसको अवलोकन गर्ने यसमा रमाउने मैले ठुलो अवसर पाएको छु। म एकदम हिउँ खेल्नको लागि आएर मैले त्यसको एकदम प्रत्यक्ष लाभ पनि लिएँ। एकदम खुसी छु, एकदम मलाई एकदम मजा आइरहेको छ। फर्स्ट टाइम यो मेरो सौभाग्य नै हो, ईश्वर भगवान् कृपा नै हो। म यो फर्स्ट टाइम मैले यस प्रकारले म प्रत्यक्ष रूपले हिउँमा खेलिरहेको छु, रमाइरहेछु साथीहरूसँग। यो हिउँ खेल्न पाएर चाहिँ असाध्यै खुसी लागिरहेको छ। यो सुदूरपश्चिमको पहाडी जिल्ला डन्डेलधुरा जिल्लामा हामी आएका छौँ र यो धेरै वर्षपछि करिब करिब झन्डै 25-30 वर्ष पछाडि चाहिँ यो हिउँ खेल्ने अवसर पायो। यसका लागि त्यसका निम्ति अत्यन्तै खुसी महसुस भएको छ। म अतरिया गोदावरी नगरपालिका वडा नम्बर 1 यहाँ म डन्डेलधुरामा यो हिउँ खेल्न भनेर आया छु। कस्तो लागिरहेको छ? मलाई यहाँ धेरै राम्रो लागिरहेको छ। यो पहिलोचोटि जीवनमा यो हिउँपातमा आउने मौका मिल्यो। यो दृश्य, यो प्रकृतिको सौन्दर्यता यो देख्न पाउँदा म अति खुसी छु, आनन्दित छु र आनन्द लिइरहेको छु। घुम्नको लागि पुगेका पर्यटकहरू बिहानदेखि बेलुकासम्म हिउँमा खेल्दै फोटो खिच्नमा व्यस्त रहन्छन्। हिउँ खेल्नकै लागि भनेर पर्यटकहरूले फोनबाट नै होटल बुकिङ गर्ने र 2-3 दिनसम्म बसेर मात्र जानु परेको स्थानीय होटल सञ्चालकले बताएका छन्। बाह्य पर्यटक भन्दा पनि धनगढी, महेन्द्रनगर, चिसापानी, कोहलपुरसम्मका गेस्टहरू मेरो आउनुहुन्छ। तिनीहरू 1-2 दिन धनगढी त्यो त महेन्द्रनगरदेखि साँझ हिँड्यो, त्यो बाटोमा हिउँ खेल्दै आउँछन् अनि एक नाइट यहाँ बस्यो, भोलिपल्ट खाना खाएर जाने पर्यटकहरू आएका छन् मेरो गाउँमा। अनि गुलाक चढेकै हिजो अस्ति हिउँ पऱ्यो, 2-3 दिन त्यस्तै ग्राहकहरू आए। यस वर्ष डन्डेलधुरा सहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा 3रो पटक भारी हिउँपात भएको। हिउँपातले डन्डेलधुरा वरपरका डाँडा पखेराहरू हिउँले चेताउने भएका छन्। यो मनोरम दृश्यावलोकन गर्न पर्यटकहरूको घुइँचो लाग्यो। पर्यटकीय क्षेत्रको रूपमा चर्चित यस क्षेत्रको विकास गर्न सके पर्यटकको संख्यामा अझै वृद्धि गर्न सकिनेछ। भक्ति दर्शन टेलिभिजन स्टुडियोका लागि डन्डेलधुरा सहकर्मी विमल जैनको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको तयारी गर्न मूल समारोह समितिको गठन गर्दै कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उडायन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा समिति गठन गरिएको। मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10 उपसमिति पनि गठन। सुरक्षा व्यवस्था, अनुगमन, प्रचार प्रसार व्यवस्था, दर्शन, चन्दन मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति गठन गरिएको।
प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिर फागुन एक गतेबाट खुल्ने तयारी। कोरोनाको जोखिम बढेसँगै भिडभाड नियन्त्रण गर्नका लागि माघ 6 गते मन्दिरमा भक्तजन प्रवेशमा रोक लगाइएको। यस मन्दिरमा बाहिरबाट नै दर्शन गरेर दर्शनार्थी फर्कने गरेका। जिल्ला कोभिड व्यवस्थापन समितिका संयोजक प्रमुख जिल्ला अधिकारी शङ्करहरि आचार्यको नेतृत्वमा बसेको बैठकले कोभिड सङ्क्रमणको अवस्था सामान्य भएसँगै यसअघि बन्द गरिएका मनोकामना मन्दिर खुल्ला गर्ने निर्णय गरियो। ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पातिभरा मन्दिर जाने सडक कालो पत्र हुने। सडक कालो पत्र गर्ने कामका लागि माघको पहिलो साता ठेक्का सम्झौता भइसकेको। पाथिभरा जाने सडक कालो पत्र भएपछि पाथिभरामा पूजापाठ गर्न आउने तीर्थयात्रीको संख्या बढ्ने विश्वास। अहिले वार्षिक रूपमा 3 लाखको हाराहारीमा तीर्थयात्रीहरू पाथिभरामा आउने र दर्शन तथा पूजापाठ गर्ने गरेका। पाथिभरा क्षेत्रको कालोपत्रे भए पनि जिल्लामा आन्तरिक तथा बाह्य पर्यटक तथा तीर्थयात्रीको सङ्ख्या वृद्धि हुने र यसले समग्र जिल्लाको आमदानी समेत बढ्ने होटल व्यवसायीहरूको अपेक्षा। तातो पानी कुण्ड बन्द हुँदा स्कुल चलाउन समस्या। प्राकृतिक तातो पानीको कुण्डमा स्नान गर्न आउने बिमारीहरूले तिर्ने शुल्क र चन्दाबाट विगत 12 वर्षदेखि शिक्षकलाई तलब उपलब्ध गराइँदै आएको। म्याग्दी नदीको किनारमा जमिनभित्रबाट बिरेनुनको गन्धमा निस्केको 50 डिग्री सेल्सियस तातो पानी सङ्कलन गरिएको तलाउमा एकपटकमा 350-400 जनाले स्नान गर्न सक्ने क्षमता रहेको। ग्यास्ट्रिक, बाथरोग, ढाड दुख्ने, छाला सुन्निएको, पेट दुख्ने लगायतका स्वास्थ्य समस्या निको हुने। कुण्ड सञ्चालन नहुँदा यहाँको सामाजिक आर्थिक क्षेत्र प्रभावित हुनुको साथै कृषकदेखि व्यवसाय शैक्षिक क्षेत्रमा असर पुगेको। डडेलधुरा लगायत सुदूरपश्चिमका जिल्लाहरूमा हिमपात भएपछि हिउँ खेल्ने आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो। हिमपातले डडेलधुरा वरपरका डाँडा पखेराहरू हिउँले सेताम्य। जिल्लाको भीमदत्त राजमार्गमा पर्ने साहुखर्क, मेलखर्क र हगुलटे लेक क्षेत्र लगायत सदरमुकाममा 2 फिटसम्म हिउँ परेपछि हिउँ खेल्ने र हिउँ हेर्ने पर्यटकको घुइँचो लाग्न थालेको। बढ्दो चिसोसँग स्थानीयको जनजीवन कष्टकर बनेको छ भने त्यहाँ पुगेका पर्यटक भने हिउँसँग रमाउँदै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।